यही बनाउने ठाउँ चाहिँ खाना पकाउने यहाँ पहाडो राना मेरा फाइनली बेहुला आइसक्नु भयो है यहाँ दुल्ले राजाकी सवारी हो गई चला बजरङ्गबली हामी पिकनिकमा हिँड्ने भयो टमाटर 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 काटेको लामो छोटो भाडो लिएर आउनु अनि केमा राख्ने पुऱ्याउनेको भाइले ठिकै छ मलाई के भन्न खोजे त भनेको
पनि हिरो भएछ त भाइ दिदी त ठ्याक्कै म्याचिङ म्याचिङ सबै ग्रिन ग्रिन माथि त सबै ग्रिन कस्तो छ नि सुटै भएछ भाइ यो त के पाएको भिराज त्यो गोबी र गोबी आलु सब्जी मिठो खम्मा बजार बन्दैछ काठमाडौँवासीको कसैले हो होइन कसैले काट्नु छ त पहाडी त्यहाँ नि हिरोको एन्ट्री हुँदैछ है भिडियो खिचिरहेको म के छ क्यान्डिडेट अहिले क्यान्डी गरौँ रनिङ क्यान्डिडेटमा चाहिँ ऊ पर्छ है रनर अपमा ऊ हो इभेन्टमा ऊ हो सेकेन्ड रनर अप हान्यो कौन है भाई कौन है यति बेला हामी चाहिँ गोदावरी धाममा छौँ हाम्रो पूजा कार्य यहाँ चलिरहेको छ पूजा त्यहाँ छ कार्य क्यामेराम्यान पनि एकदम तम तयार फोटो खिचिराख्नु भएको छ के हो बाले ठिक छ गरिदिनु यो बाला दिने अरे बाको हातमा सिंगम रिटर्न हो हाम्रो बा आनन्द भगवान सिंह म के गरौँ म त म भन्दा नि ठुलो लुगा खोज्नु पर्यो ठुलो ढुङ्गा बसेर रुम मम्मीले भयो किनिदिनु भएको एउटा साइड ठिक्क हुन्छ अरे भन्दै आवर मन्दिर हैट साथी साथीको खै किन्छ लात लागिसक्यो साथी साथी जीवन जा भिडियो पोज गरेर फोटो हाल्नु यहाँको सल अघिको पहिले ओ घोडा ल्याउ त त्यही ए नानी अस्मिता यसमा पिठो लागेको छ दिदी पहिला आमालाई बनाउनु पर्छ
छैन म कसैको लौ त्यो के पो हुँदैछ थाल्दी फाल्नु भात खाएर बुढी आमै कति आग्यो हो खानालाई नि अहिले अहिले खाउँला श्राद्ध कार्यक्रमको हाम्रो इन्टरभल हो अहिले यहाँ जलपान कार्यक्रम भइरहेछ यो सुन्तलाको बोक्रा नि खान्छ गाईले खाँदैन सुन्तला खाँदैन केरा मात्रै स्याउको बोक्रा दियो भने खाला बरु स्याउको बोक्रा स्याउने देखि खान्छ के आउरी आयो नहीं जो दुलो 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 दोलो सबै पाल्लो पाल्लो हमारा नि आँसु आँसु भयो के त फोटो खिच्छ भुलेको आँखा सिन्द्रा भएका छन् घुमाइ घुमाइ सेलुट पकासी घुमाइ घुमाइ फोटो घुमायो उहाँ खेल्थ्यो पल्टाउँदै खेल्थ्यो गयो स्टोर रुममा उहाँ बस्यो अब अर्को ताजा च्वाइँ बाजे गर्थ्यो पाके पाक्यो पाक्यो बाजेको खाना सेल पाकेकै हो बाजेको घर फेरि यस्तो छ नि माथि छानु नलागेको नानी गई फोटो खिच्न फोटो सेसन अमिलो छ कि गुलियो छ बा दुइटै हो रस छ कि छैन त्यसमा अङ्कल खान्छ फेरि जा भन्यो भने हान्न आउँछ है यसले हान्दैन अर्को यसैले हो ए हो लगाएको पुरा खाइहाल्यो गइहाल्यो भान्जी गाउ पानी दिएर बोतल दिँदा मलाई रिङ रोड बनायो उयो छ त नि पेटीको बोतल ए गौ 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 माताश्री यता आउनु दिन्न अब कहाँ भड्का हेलो मलाई आमालाई तीन दुई काम अस्ति म धागे खाएँ आज सानो भयो बिहेमा पनि गराएको आफ्नो मान्छेको छ कि बतेको राति आएन लागत भेटिएन सुन्तला चलाउनु अब काट्यो भने त फेरि पुष्पै हुन्छ सबैसँग दारी पकाएको देखेर हो कि भोक लाएर खम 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 भन्छ के लिन गयो त्यही बोथाको पात तलको देखेर माथिबाट हाते क्या त्यहाँबाट तल देखेछ कहाँ भिडमा कता कता
पनि से कहिले नआएको कोही खाँदैन आज सिङ्गल आउनु भयो म त ठुलो देखेर आधा भनेको ठुलो त उसको आधा यहाँ ल्याएर लगा भन्नु त सक्ने बित्तिकै दौडिने हो बाटोबाट बन्द गर्दै त्यही त बाटो हिलो भएपछि बाटो हिलो भएर होइन सफा गर्नु उस काँसहरू उब्रेको छ क्या त्यहाँनिर सबै सफा गर्नु बनायो बनाएर यस्तै गऱ्यो रेखेर गाएर बुवामा कहाँ नेता त्यो काम सक्यो एउटा पुलिसमा एउटा दोडा रोटी पनि हाल्छ यसैमा केमा कमाइ हुन्छ रोटी पुरी हाल्दिनु तपाईँमा दिनु रोटी पुरी अब जसले हेर्न आउँछ उसले गर्छ त फेरि आफै अगाडि ल्याउने त्यो त छिरिङको काम सिक्यो अनि अब यता अगाडि हो कम्पलेट हालेको पहिले हामीलाई 2 जनाको रिपोर्ट फेरि बनाउनु फेरि लडाउनु होइन निभाइदिनु न अनि त्यहाँ निभाइदिनु न अनि त्यो निभाइदिनु आनन्द निभाइदिएपछि त्यो निभाउन मिल्छ निभाइदिनु निभाउनु भएन तपाईँहरूले निभाइदिएन अनि बुवामा हुनु न उता टपरा झ्यापा छोपिँदैन ऊ अर्को टपरा झ्यापा छोपिदिए त निन्छ निभाउनु नै पर्छ चाम्रेको रुख त छ चढाइदिनु
बाबाजी हो गोदावरीको बाबाजी गुरुकुल सेक्युरिटी जी बाबा जान्छु त भन्नु नि जान्छु पनि छैन केही पनि छैन अब यो मिलाउँछु नि यो दिनै राख्छु यताबाट सजिलो छ खाउन जानु रोटी पकाउन सुरु गर्नु नि पर्यो खोइ त रोटी पकाउन त खोइ यत्रोले हानेको त त्यो मैले दुईचोटि हाने लडेन यो त मिथ्या वचन पनि सत्य देखियो उता त्यता पुरा नजाओस् त्यही राम्रो ज्वाइन व्यापारी नगर न उता मान्छे पुरा बाउसरा कम्पिटिसन छ यार अनन्त बाल त हार्नु भयो म त एकचोटि लडाइँ नै छोड्दिएँ कम्पिटिसन छोड्ने सिकी ल अर्को अर्को पनि लाग्थ्यो अब कम्पिटिसन वाह अब यहाँ पिठो पिठोमा धुलो जान्छ बाह्र लडाइदिन्छ उता गर्नु त्यहाँ बाह्र थाम जानु कस्तो राम्रो चौतारा जस्तो पोइन्ट आउँछ है बनाएर आइसक्नु बा त खाना खाएपछि खेल्ने है त तैँले लडाउँछ तँ मात्रै गाडीमा चढ्छ त्यो ठुलो ढुङ्गामा त राख्नु यो अग्लोमा रातो टिका लगाएको ठाउँमा नै नै त्यही ठिक त अहिले त सबै उडाएर बगाइदिनु टिकाबाट आउनु नि तपाईँ आउनु न मेल दाजु त तपाईँ हो नि त यताबाट आउनु न लाइन नम्बरले ऊ आउनु भाइ आउँछ कहिले त्यसमा त भिडियो खेल्नु अनमै छ यो छैन रोक्या छ होइन यही चामलमा ए यो नदीमा सेलाइदिउँ कि यतै गाईले खान्छ उता जाऊ त त्यो ड्राइभर दाइहरूलाई बोलाएर गाई सब भागिहाल्यो खै यहाँ दहीको डब्बा थियो त दिदी ल्याउनु त पहिला बुवालाई अहिले पछि आफै घुम्छन् खान्छ केही छ नि उयो के हो त डेक्चीको
नमिठो भए नखा नमिठो होइन प्रसादी हो के गाई चाहिँ म चाहिँ सुरु गरेँ। अनि सेलपुरी खोइ त हो त्यो रोटी पाक्दैछ अब हामी जगाएको है गाडी लिनु गएको होला खोइ कान्छी बहिनी तपाईँ आउनु त कान्छी लाठो त तपाईँ र म मात्रै छु मलाई त भुडे मान्छे सानो तिना मानिस सुनेको कति मन पर्दो रहेछ शिक्षालाई उसलाई त बुढी नै हो त अघिदेखि धेरै मन पर्छ भन्दैन क्या प्लेट आदिउला त्यो प्लेट रहेछ त भोक लाग्यो भोक लाग्यो पितृ प्रसादी साह्रै मिठो भएको छ अबराको रातै कुडीले गर्दा छ के तपाईँ हुनुहुन्छ म खाउँ कि के